नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा, नेपालको अन्डर 19 टिमले चाहिँ विश्वकप खेल्यो र विश्वकपमा धेरै सम्झनालायक कुराहरू छन् र धेरै कुराहरू बिर्सेर लायक पनि छन्। नेपाली क्रिकेट टिमको यति बेला आलोचना भइरहेको छ, तर आलोचना गर्नुभन्दा पनि हामीले नेपाली खेलाडीहरूलाई सेल्युट गर्नुपर्छ। नेपाली खेलाडीहरूले टेस्ट नेसन राष्ट्रहरूसँग यसरी प्रतिस्पर्धा गरे, एउटा मात्र एसोसिएट राष्ट्र सुपर सिक्समा पनि पुग्न सफल भयो, अन्य नेपालभन्दा कयौं गुणा राम्रा टिमहरू बाहिरिए, त्यस हिसाबले चाहिँ नेपाल क्रिकेट टिमले इतिहास रचेर घर फर्किँदैछन्। नेपालका भविष्यका स्टारहरूले राम्रो प्रदर्शन गर्न सके, पराजित भए पनि टेस्ट नेसनहरूसँग चाहिँ फाइटिङ गर्न सफल भए, यसबारेमा पुरै अपडेट रहनेछ भिडियोमा, चर्चा गर्नेछौँ। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। तपाईँको मनमा लागेका कुराहरू, धेरै नकारात्मक कुराहरू यहाँनिर छन् भने यो नकारात्मक कुराहरूलाई हेर्नुभन्दा पनि हामीले यो नकारात्मक कुराहरूलाई अब बिर्सेर अब सुधार उन्मुख तरिकाले हामी अगाडि बढ्नुपर्छ र ती नकारात्मक कुराहरूलाई त्यहीँ राखेर सकारात्मक पक्षहरूलाई पनि हामी केलाउनु जरुरी छ, किनकि त्यहाँबाट पनि हामीले धेरै कुराहरू अनुसरण गर्नुपर्ने हुन्छ। र नेपालले के गर्यो त, विश्वकपमा नेपालले कतिको राम्रो प्रदर्शन गर्यो भन्ने विषयमा पुरा समीक्षात्मक रूपमा यस भिडियोलाई अगाडि बढाउनेछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला, सँगै भविष्यका स्टारहरूलाई एक लाइक पनि गरिदिनुहोला र अझै अब आउने गेमहरूमा चाहिँ यी स्टारहरूले राम्रो प्रदर्शन गर्न सकुन् भन्दै शुभकामना पनि दिनुहोला। केही खेलाडीहरू फलप भए, धेरै चर्चित बनेका खेलाडीहरू फलप भए भने केही खेलाडीहरूको प्रदर्शन ठिकठाक पनि रह्यो, त्यो आफ्नो ठाउँमा छ। अब आउने दिनहरूमा चाहिँ उनीहरूको प्रदर्शन कस्तो रहन्छ त्यो पनि हेर्न बाँकी रहनेछ। इतिहास रचेर नेपालका भविष्यका स्टारहरू घर फर्किन लागेका छन्। विश्वकपमा नेपालको प्रदर्शन सशक्त रह्यो। देव खनालको कप्तानीमा धेरै सुधारका कुराहरू देखिएका छन् दर्शकवृन्द। एसिया कपमा आफ्नो कोटाको 50 ओभर टिक्न नसकेको नेपालले विश्वकपमा भने टेस्ट राष्ट्र विरुद्ध नडराइकन सशक्त खेल्यो र सबै टिमहरूसँग लगभग 50 ओभर खेल्न पुग्यो। यो नै उपलब्धि हो र विश्वकपको सुपर सिक्समा पुग्ने एकमात्र एसोसिएट भन्दै इतिहास पनि रच्न सफल भएको थियो दर्शक मान बाबु। अन्य देशहरूले भारतसम्म घुँडा टेकिरहेको बेला नेपालले आफ्नो कोटाको पुरै ओभर खेल्न सफल भयो भने टेस्ट राष्ट्रलाई हराउन र सुपर सिक्समा पुग्ने जुन लक्ष्य थियो नेपालको, त्यो सफल पनि बन्यो दर्शक दिन। एक हिसाबले नेपाली क्रिकेट टिमले इतिहास रच्न सफल भएको छ, विश्वकपको सुपर सिक्समा पुगेर इतिहास रचेको छ, किनकि एउटा मात्र एसोसिएट नेसन जुन विश्वकपको सुपर सिक्समा पुग्न सफल भयो। नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गरेको, अझै पनि धेरै परिवर्तन हुन सक्थ्यो, धेरै राम्रो प्रदर्शन नेपाल क्रिकेट टिमको हुन सक्थ्यो यदि टप अर्डर ब्याटरहरू चलेको खण्डमा सशक्त प्रदर्शन अझै पनि हुन सक्थ्यो। त्योभन्दा अहिले खेलिरहेको क्रिकेटभन्दा धेरै राम्रो क्रिकेट खेल्न सक्छ नेपाल क्रिकेट टिमले, तर केही कमी कमजोरीहरू भए, केही म्यानेजमेन्टका कमी कमजोरी, केही कप्तानीमा कमी कमजोरी र केही फिल्डिङ सेटअपमा कमजोरी र कहीँ न कहीँ कमजोरीहरू भए र त्यस कारणले गर्दाखेरि नेपाल क्रिकेट टिमले यो हार बेहोर्न पुगेको। तर केही भएको छैन, राम्रो प्रदर्शन गर्यो, एकमात्र एसोसिएट नेसन जुन एसोसिएट नेसन नेपालले राम्रो प्रदर्शन गर्यो। र अब एउटा खुसीको खबर के छ भन्दाखेरि, अब सुपर सिक्समा पुगेका टिमहरू चाहिँ 2026 विश्वकपमा चाहिँ डाइरेक्ट क्वालिफाई हुने भन्ने कुरा रहेको छ। यसमा चाहिँ मैले अहिले नै 2026 विश्वकपमा क्वालिफाई भयो भनेर चाहिँ भन्न सक्दिनँ। अहिले चाहिँ आइसिसीले कुनै पनि त्यो स्टेटमेन्ट दिएको छैन र कुनै न्युज अपडेटहरू पनि आएको छैन यसको बारेमा। अब हेरौँ, यहाँ रन रेटको आधारमा टप 5 टिमहरू हुन सक्छन् अथवा टप 4 टिमहरू अर्को विश्वकप 2026 विश्वकपमा चाहिँ क्वालिफाई हुन सक्नेछन् के भन्नेछ, त्यो आइसिसीले अपडेट कुनै पनि गरेको छैन। र कतिपय मिडियाहरूमा चाहिँ हामीले सुनेका पनि छौँ कि सुपर सिक्समा पुग्ने सबै टिमहरू चाहिँ 2026 विश्वकपमा डाइरेक्ट क्वालिफाई भए उनीहरूले क्वालिफिकेसन खेल्नु पर्दैन भन्ने कुराहरू पनि आइरहेको छ। यसको बारेमा चाहिँ दुविधा छ, अहिले आइसिसीले कुनै पनि त्यो स्टेटमेन्ट दिएको छैन दर्शक महानुभावहरू। बलिङमा आकाश चन्द, दुर्गेश गुप्ता, गुलचन्द झा, सुभाष भण्डारी लगायतले सशक्त प्रदर्शन गरेका छन्। नेपालको योजना अनुसार नै खेलाडीहरूले आफ्नो खेललाई चाहिँ ओडिआई फर्मेटमा आफूलाई ढाल्न खोजेको देखिन्छ। टिम नयाँ भएकाले एक्सपोजर पाएको टिमले भविष्यमा निकै नै बलियो बनेर आउनेमा कुनै दुई मत पनि छैन। यी भविष्यका स्टारहरूले अब पछिल्लो समयमा यहाँबाट अनुभव लिएर आएका छन् र अब यी खेलाडीहरूले राम्रो गर्न सक्नेछन् भन्नेमा कुनै दुई मत पनि छैन दर्शक महानुभावहरू। त्यस कारणले गर्दाखेरि पनि अब टेस्ट नेसनकै हदमा हेर्नुपर्दा हेर्नुहोस्, भारत विरुद्ध अन्य देशहरूले गरेको प्रदर्शनको लागि पनि हेर्नुहोस्, भारत विरुद्ध नेपालले सशक्त प्रदर्शन गर्यो र पुरै 50 ओभर खेल्न पुग्यो, यो नै उपलब्धि हो। भारत भनेको हामीभन्दा कयौं गुणा अगाडि रहेको टिम छ, त्योसँग खेलेर नेपाल क्रिकेट टिमले यतिको प्रदर्शन गर्यो, नेपालका ब्याटरहरूले प्रदर्शन गर्न सकेनन्, बलरहरूले राम्रो प्रदर्शन गर्यो, बलरहरूले नेपालको जहिले पनि अलराउन्डर प्रदर्शन गर्छन्, नेपाललाई अलिकति इज्जत जोगाउने गर्छन् र हारबाट जोगाउने पनि गर्छन् कहिलेकाहीँ, त्यही अनुरूपको प्रदर्शन रह्यो। अन्य देशहरूको हदमा हेर्नुपर्दा चाहिँ नेपालले भारत विरुद्ध निकै नै राम्रो प्रदर्शन गरेको, न्युजिल्यान्डको हालत हेर्नुहोस्, बङ्गलादेशको हालत हेर्नुहोस्, अब
एसोसिएट नेसन युएसएको हालत हेर्नुहोस् होइन, आयरल्यान्डको हालत हेर्नुहोस्, कति कति रनले पराजित भएको थियो र कति कति ओभरसम्म उनीहरूले भारत विरुद्ध खेलेका थिए त भन्ने कुरामा पनि निर्भर रहन्छ। नेपालले त ठिकठाक खेलेको हो भारत विरुद्ध, र अन्य देशहरूलाई न्युजिल्यान्ड हेर्नुहोस् त, न्युजिल्यान्ड लगभग भारत र न्युजिल्यान्ड बराबर हो, अझै भारतभन्दा पनि न्युजिल्यान्ड सशक्त बलियो टोली रहेको छ। न्युजिल्यान्डलाई भारतले 81 रनमा नै अलआउट गरिदिएको थियो। हाम्रो नेपालले त यति लज्जास्पद हार त बेहोरेको छैन नि त, तपाईँहरूले आलोचना गरिरहनु भएको छ खेलाडीहरूलाई, सकारात्मक कुराहरू पनि हेर्नुहोस्। विभिन्न देशहरू थिए विश्वकप खेल्ने, जिम्बाब्वेको हालत हेर्नुहोस्, अर्को ग्रुपमा जिम्बाब्वेले कस्तो खालको प्रदर्शन गरिरहेको छ त्यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ। आयरल्यान्डको टेस्ट नेसन आयरल्यान्डको हालत हेरौँ, हामीभन्दा निकै नै कमजोर प्रदर्शन आयरल्यान्डले पनि गरेको छ, त्यसकारणले गर्दा हामीले एउटा टेस्ट नेसन राष्ट्रलाई पनि हराउन सक्यौँ, त्यही नै हाम्रो उपलब्धि।